चाहियो भने अब 100 घण्टा बोल्नलाई 1200 टपिक्स याद गर्नलाई म तपाईँहरूलाई अनुरोध गर्छु। विनम्रताका साथ म अनुरोध भन्दा पनि यो सुनिदिनु हुन, यो बुझिदिनु हुन कि सुपर मेमोरी टेक्निकद्वारा जति पनि विषयवस्तुहरू सम्झनलाई सुपर मेमोरीको पेगिङ अथवा चाहिँ फोल्डर सिस्टम छ। त्यो विभिन्न प्रकारको फोल्डर छ। मैले चाहिँ 100वटा फोल्डरवाला हुक किवर्ड चाहिँ त्यो सिकेँ अनि 1 घन्टाको त्यो टपिक्स बनाएँ। त्यसमा 12वटा सेगमेन्ट लिङ्किङ गरेँ अनि त्यसपछि चाहिँ त्यो 100 घन्टा बोल्ने विषयवस्तु तयारी गरेँ। लामो तयारी गरेँ, 3 महिनाको तयारी। यो टपिक्स र भिजुलाइजेसनको लागि टपिक्स गरेँ अनि राइट ब्रेनमा राखेर भिजुलाइजेसन मैले गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट पाएको। यतापट्टि मोटिभेसन भोइस भनेको माथि त्यो सर्टिफिकेट यसरी दिएको भनेर भिजुलाइजेसन राइट ब्रेन युज गर्दै भिजुलाइज गरेँ। मेमोरी टेक्निकको अभ्यास गरेँ। मैले चाहिँ धेरै विषयवस्तुहरू पढेको थिएँ। हाई स्कुलको हेड टिचर हुँदाखेरिको विषयहरू सम्झेँ। नेपालको सबै जिल्ला 77, अहिले 77 जिल्ला हो, 72 जिल्ला पैदल भ्रमण गरेको छ 1.5 वर्ष लगाएर। त्यसपछि इन्डियाको चाहिँ साउथ इन्डियाको यो कन्याकुमारी अथवा इन्डियन के अरे यो श्रीलङ्का बोर्डरसम्म पैदल गएको छु। त्यो अनुभवहरू, पढेका विषयवस्तुहरू अनुभवलाई टुक्रा टुक्रा 5-5 मिनटको ब्रेक गरेर 5-5 मिनटको टपिक्स बनाएँ। 1200 टपिक्स बनाएँ। मेमोरी टेक्निकद्वारा याद गरेँ। निन्द्रालाई चाहिँ कन्ट्रोल गर्ने अनि स्वरलाई चाहिँ जेठी मधु भन्ने दालचिनीहरू मुखमा राख्दै खाएँ। अब धेरै लामो अनुभव हुन्छ। सबै उपस्थितहरूलाई यो मेरो लामो कथा चाहिँ कसरी भयो होला, के गरी सम्भव भयो होला भन्दा तपाईँहरूले बुझिराख्नुहोस्। 5 मिनट रेस्ट ब्रेक भनेर पाइन्छ। 1 घन्टा कम्प्लिट स्पिच दिएपछि 5 मिनट रेस्ट ब्रेक पाइन्छ अनि त्यसैलाई बचाउँदै जस्तो सर्ट टोइलेटहरूमा 4-5 घन्टामा सर्ट टोइलेट जाँदाखेरि 2-3 मिनट खर्च हुन्छ। त्यसलाई बचाउँदै 20 घन्टा 24 घन्टा पुगेपछि अनि लङ टोइलेट लाग्छ अनि अलिकति गर्मी भएर नुहाइन्छ अनि मसाजहरू हुन्छ, रेस्ट यसो चाहिँ झुप्प निद्रा हुन्छ। त्यस्तो गरेर सफल भएँ म। यो चाहिँ मेरो सानैमा वक्ता बन्छु, महान वक्ता बन्छु चाहिँ पछि आएर भयो। अलिक ठुलो भएपछि गुरुहरूको सङ्गतमा आएपछि विभिन्न अनुभवबाट अनि यो आफ्नो सपना पुरा गरेँ र म अब यो ज्ञान यहाँहरूको बिचमा, युथहरूको बिचमा सिकाउनु भनेर लागिरहेको छु। पब्लिक स्पिकिङको चाहिँ ट्रेनिङै दिन्छु म र सुपर मेमोरी भन्दै जसरी मलाई एउटा आज प्रमुख अतिथि तपाईँलाई बोल्ने मेरो अनुभव सेयर गर्ने अवसर दिनुभयो। विशेष गरी हाम्रो प्रणव अनि कृष्ण हरि र सबै उपस्थितमा मेरा आफ्नो भनाइहरू धेरै कुराहरू थिए। तपाईँहरूसँग अरू कुरा, अरू विषयहरूमा पनि जोड्यौँला। अहिलेलाई भने मेरो भनाइहरू यहाँ अन्त गर्दै फेरि पनि सबैको जुन वक्ता बन्ने सपना छ, वक्ता बन्ने प्यासन छ, पहिलो त प्यासनै हुनु पर्यो। तिर्खा पाए बाँचौँला। प्यासन भनेको कस्तो हो भाइ बहिनीहरू? प्यासन भनेको कस्तो हुन्छ भने जसका लागि म बाँचिरहेको छु, जसका लागि म मर्न पनि तयार छु। 1 से 1 युथहरूले सुन्नुहोस्, हाम्रो स्वर्गीय मदन भण्डारी 41 वर्षमा त उनी मृत्यु भइसक्यो। त्यतिखेरसम्म उनले त्यति ठुलो काम गरिसक्यो अनि बिथोबिन अन्धो भएर पनि काम गर्न सक्छ। झमक कुमारी घिमिरे त्यतै पूर्वतिरको धरानतिरको, जसको हातै चल्दैन, बोल्दिन, लेख्न सक्छ, लेखे त्यत्रो चाहिँ जीवन फुल्के काँडा भनेर। अब गर्नेहरूको लागि 2टै खुट्टा काटिएर पनि सगरमाथा चढ्नेहरू छ। गर्नेहरूको लागि कुनै चिजले पनि सानो भएर रोकिँदैन। हेर्नुहोस्, पूर्वैतिरका चाहिँ कलाकार आचार्य भाइहरू जति पनि अहिले बाल कलाकारहरू गीत सङ्गीतमा आइरहेका छन्, पूर्वैतिरका रमेश प्रसाई कसरी बोल्छन्, बिचरी धरानतिरकै हुन्। त्यसकारण जसको चाहिँ आँखा नदेख्ने भए पनि उनले चाहिँ उनको चाहिँ कुरा सबै सुन्न लालायित हुन्छन्। त्यसकारण शरीरमा जेसुकै होस् अनि उमेरले जस्तो सुकै होस्, आर्थिक स्थितिमा कमजोरहरू नै आज अरबपति भएका छन्। 1 से 1 अरबपति जो चाहिँ धनी भएका छन् उनीहरू गरिब थिए भने कुनै पनि अप्ठ्यारोले रोक्दैन। रोक्ने सिर्फ आफ्नै माइन्डले हो, आफ्नै विचारले हो। त्यसलाई दरिलो बनाउनुहोस्। तपाईँको वक्ता बन्ने जुन प्यासन छ, वक्ता बन्ने जुन इच्छा छ, वक्ता बनेर मात्रै होइन, सफल वक्ता, प्रभावकारी वक्ता, अरूको काम लाग्ने वक्ता, अरूलाई ज्ञान दिने वक्ता, अरूको जीवन बदल्ने वक्ता,
समाजका लागि उपयुक्त वक्ता, सकारात्मक सन्देश दिने वक्ता बनौँ, बन्न तपाईँहरूको यात्रा सुगर होस्, बन्न सकौँ, सकिन्छ। मैले आफैले भने कि त्यो असम्भव 4 रातको त निन्द्रा पर्थ्यो भाइ बहिनीहरू, अनि 1200 टपिक्स, यानि कि त्यत्रो निन्द्रा भएन भने मेमोरी लस हुन्छ। पहिलोचोटि त त्यस्तै पनि भयो, 70-72 घन्टा भएपछि त केही पनि आउँदैन, ब्ल्याङ्क। ग्लुकोजको कमी भएपछि निन्द्राले गर्दाखेरि खाली हुन्छ दिमाग। त्यसबाट बच्नका लागि मैले चाहिँ जुन किसिमको प्रयत्नहरू गरेँ, मेमोरी टेक्निक र निन्द्रालाई कन्ट्रोल गर्ने, यो सबैले यस्तो ठुलो च्यालेन्जिङ गर्नुपर्छ भन्ने छैन, तर कमसेकम तपाईँ एउटा समाजमा राम्रो वक्ताको रूपमा स्थापित हुनुपर्छ। सकिन्छ। बोल्नेहरूको लागि भनिन्छ नि त होइन, बोल्नेहरूको पिठो पनि बिग्छन्, नबोल्नेहरूको चामल पनि बिग्छन्। यही भनाइलाई चाहिँ के भनाइ छ नि, बोल्नेहरूको लागि लसुन पनि बिग्छन्, नबोल्नेको लागि सुनै पनि बिग्दैन, यो भनाइ छ। बोल्दाखेरि राम्रो बोल्ने पनि विषयवस्तु बोल्न त बोल्छ, बोल्न त को नबोलेको छ। यो मास फुरिया हुन्छ धेरै मान्छेहरूको अगाडि। त्यसका लागि चाहिँ डर जित्ने तरिका, त्यसपछि विषयवस्तुको तयारी र अध्ययन र मेमोराइज, अनि त्यसपछि हाउभाउ, आँखा, फेसियल एक्सप्रेसन सबै मिलाएर बोलेर राम्रो वक्ताको रूपमा उहाँहरू स्थापित हुनुपर्छ। धेरै ठुलो च्यालेन्जिङ सबैले वर्ल्ड रेकर्डै गर्नुपर्छ भन्ने त मेरो भनाइ होइन, कसैलाई होइन। त्यो पनि म पनि एउटा केही क्षेत्रमा अगाडि बढ्छु भन्नेहरूको लागि पनि हामी तपाईँहरूलाई हरेक क्षेत्रबाट सहयोग गर्न नै भनेर हामी आएका हौँ। म पहिला हाई स्कुलको हेड टिचर थिएँ 9-10 वर्ष, होइन यो क्षेत्र पढाइभन्दा पनि प्रतिभा ठुलो हो, सृजनशीलता ठुलो हो, आफ्नो प्यासन ठुलो हो, प्यासनलाई फलो गर्नुपर्छ भन्ने कुराहरू मलाई समझ आयो। अनि यात्रा गरेँ, भारतमा यात्रा गरेँ, पढेँ, र तपाईँहरूको माझमा म एउटा गिनिज वर्ल्ड रेकर्ड होल्डर, विश्व कीर्ति माने वक्ताको रूपमा आज आउन सफल भएँ। यो चाहिँ सपनालाई जहिले पनि बचाइराख्नुपर्छ। परिस्थिति त 1000 परिस्थिति कहिले पनि राम्रो हुन्छ भन्ने छैन। परिस्थिति होइन, मनस्थिति दरिलो बनाउनुपर्छ। तपाईँले लिएको निर्णयहरू, तपाईँले लिएको डिसिजनहरू तपाईँले गर्छु भनेर कसम खाइसकेपछि त्यसबाट पछि हट्नु हुँदैन। जहिले पनि आफ्नो लक्ष्य र सपनालाई सँगालिराख्नुपर्छ। आज नहोला, भोलि नहोला, पर्सि त अवश्य पनि हुन्छ। ज्याकमा, गरिब ज्याकमा, जहाँ हार्वर्ड युनिभर्सिटीमा उनी इन्ट्री नै नपाएको, 10 पटक फेल भएको, 24 जनाले दिएको, 24 जनामा मध्ये 23 जनाको नाम निस्क्यो। त्यो ज्याकमा एसियाकै धनी मान्छे, चाइनाको सबैभन्दा टप धनी मान्छे, अहिले एसियाकै धनी मान्छे, Alibaba.com। अहिलेको इलन मस्कको कुरा गर्ने हो भने उसलाई सानोमै उठेर उनको दिमागै खत्तम भएको थियो। इलन मस्क अहिले संसारको, जेफ बेजोस थियो योभन्दा अगाडि, अहिले इलन मस्क फर्स्ट भएका छन् संसारको सबैभन्दा धनी। उसले पढेर टेस्ला मोटर बनाएका होइन, किताब हेरेर अनुभव गरेर। रकेट उनले चाहिँ स्पेस एक्स भन्ने रकेट उनले आफै सेल्फ स्टडीले बनाएका हुन्। संसारमा जे पनि सम्भव छ, जे गर्न पनि सक्छौँ, त्यसका लागि चाहिँ सम्भव छ भनेर पहिला बुझ्नु पर्यो। त्यसको लागि निरन्तर रूपमा लागि पर्नु पर्यो। अब मैले त बोल्ने विषय भयो, धेरै बोल्ने मान्छे म है, त्यसैले म भन्न चाहन्छु, कामै पर्यो हजुर बोल्ने, बोलेरै राखे विश्व कीर्तिमान। आज भने भोलि न बेसी। यस युथ स्पेस कम्पिटिसनमा उपस्थित सबैलाई हार्दिक नमन गर्दछ यो अनन्तराम केसी। उपस्थित सबैलाई हार्दिक नमन गर्दछ यो अनन्तराम केसी। थ्याङ्क यू भेरी मच। सबैको जय होस्, सबैको यात्रा सफल होस्। थ्याङ्क यू भेरी मच सर। जुन हजुरले बोलिरहनु भएर मलाई चाहिँ 3-4 कुराहरू चाहिँ असाध्यै मन पर्यो है। हजुरको त्यो फ्लो, हजुरले जुन त्यो प्यासनको कुरा गर्नुभयो है, मलाई एकदम मन पर्यो। मैले अघि पनि भनेको थिएँ, म हजुरले सानैदेखि फलो गर्दै आएको हुँ। म लगभग 7-8 वर्ष हुँदाखेरि मैले हजुरलाई फलो गरिरहेको थिएँ र अहिलेसम्म म फलो गरिरहेको छु। हजुरको भिडियोहरू मैले विभिन्न मार्फत चाहिँ हेरिरहेको हुन्छु र हजुरले जुन फ्लोको साथ बोल्नुभयो नि, मलाई त्यो फ्लो चाहिँ मलाई एकदम मनपर्छ कि। त्यो फ्लो चाहिँ मलाई नि त्यस्तै फ्लो चाहिँ मेरो नि भएदेखि हुन्थ्यो नि जस्तो लाग्छ र त्यो फ्लो डेभलप गर्नको लागि चाहिँ अहिले पनि म मेरो यात्रा चाहिँ अगाडि बढाइरहेको छु। र फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। र हाम्रो यो स्पिच कम्पिटिसन छ, हाम्रो यो युथ स्पिकर हो, यहाँ ग्रान्ड 3 हो, यो
सिजन 3 छ र यसको विषयमा केही बोलिदिनु हुनको लागि हाम्रो डिपार्टमेन्टल हेड प्रलभ पराजुलीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर धन्यवाद सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, पत्रकार र अन्य अर्गनाइजेसनबाट आउनुभएका सम्पूर्ण महानुभाव मेरो न्यानी नमस्कार। हामी चाहिँ द युथ स्पिकर अर्गनाइजेसन हो, जसले चाहिँ हामी नै हौँ युवा, हामीले नै देश विकास गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने हामीले मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ र हामीले अहिलेसम्म हामीले विभिन्न प्रोग्रामहरू गरिसकेका छौँ। मास्क डिस्ट्रिब्युसन, फुड डिस्ट्रिब्युसन, क्लोथ डिस्ट्रिब्युसनदेखि अन्य विभिन्न प्रोग्राम गर्दै आइरहेको छौँ, जसमध्ये एउटा हाम्रो युथ स्पिच कन्टेस्ट सिजन 3 हो। यसमा चाहिँ हजुरहरूले भाग लिनको लागि हजुरहरूले हामीलाई 3 मिनटसम्मको एउटा भिडियो बनाएर हामीलाई पठाउनु पर्नेछ, जसको लागि टपिक रहेको छ नेपालीमा युवा र राष्ट्रियता र अङ्ग्रेजीमा रहेको छ युथ एन्ड नेसनल। यसमा हजुरले हामीले भिडियो बनाएर पठाउनु पर्ने छ। यदि हजुरले भिडियो बनाएर पठाउनु भयो भने त्यस पछाडि हाम्रो डिस्कस हुन्छ लिडरसँग, अनि त्यो पछाडि उहाँहरूले सिलेक्ट गर्नु भने हजुर अगाडि बढ्नुहुन्छ। हस्त थ्याङ्क यू भेरी मच। विषयवस्तुको बारेमा थोरै जानकारी दिनुभएको छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रा अग्रज आदरणीय गुरु अनन्त केसी अनि यस्तै गरी विभिन्न बाल कलाकारहरू यहाँ उपस्थित हुनुभएका छ र यसै अर्गनाइजेसनको चाहिँ फाउन्डर हाम्रा यहाँ सनब्राइट अनि सर हुनुहुन्छ। उहाँले अब चाहिँ यो प्रोग्रामलाई कन्टिन्यू गर्नुहुन्छ। थ्याङ्क यू भेरी मच। सपना हजारौँको हुन्छ, सपना हजारौँको हुन्छ, तर त्यो सपनालाई साकार पार्न कठोर मेहनत र परिश्रम पनि चाहिन्छ। सम्पूर्णलाई नमस्ते अनि म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साँच्चै नै ग्रान्ड ओपनिङ भन्ने बित्तिकै हामी सबैले सोच्छौँ मनोरञ्जन, र यो ग्रान्ड ओपनिङ हाम्रो युथ स्पिच कन्टेस्ट सिजन 3 को भएको हुनाले फेरि पनि यहाँ उपस्थित हजुरहरू सम्पूर्णलाई म मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट न्यानो अभिवादन र कृतज्ञता आभार गर्न चाहन्छु। आजका यस कार्यक्रमका सम्मानीय प्रमुख अतिथिज्यू, विभिन्न हाम्रा बाल कलाकारहरू, यसै गरी यहाँ उपस्थित हजुरहरू सम्पूर्णलाई म फेरि पनि न्यानो नमस्ते अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हो, आज म एकदमै ज्यादा खुसी छु किनकि आज हामीले अनन्त केसी सर जस्ता ठुला व्यक्तित्वसँग मोटिभेसन लिने एउटा अवसर पाएका छौँ। विभिन्न बाल गायकहरूसँग हामीले उहाँको मिठो आवाजमा एउटा गुन्जयमान गीत सुन्नका लागि आज हामी उपस्थित भएका छौँ र यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा पनि तपाईँहरू सबैजनालाई फेरि पनि न्यानो अभिवादन अनि कृतज्ञता आभार गर्न चाहन्छु। समयको मापदण्ड अनुसार हामी सबैजना चल्नुपर्ने भएकोले गर्दा म मेरो कार्यक्रमतर्फ नै अगाडि बढ्न चाहे। जाजरकोटको ठाउँमा बसेर आफ्नो मेहनत, आफ्नो परिश्रमले धुर्मुस सुन्तलीद्वारा आयोजित गरिएको शालिमार सिमेन्ट कन्टेस्ट 2020 को टाइटल एकजनाले लानु भएको छ। गरिब परिवारमा जन्मेको छोराले पनि केही गर्न सक्छ। धनी परिवारमा जन्मेको छोराले भन्दा गरिब परिवारमा जन्मेको छोराले पनि धेरै उन्नति र प्रगति गर्न सक्छ। उसले चाह्यो भने आफूले आफूलाई विश्वमा चिनाउन सक्छ भन्ने पहिलो उदाहरण पनि उहाँले दिनुभएको छ। युवाले बोल्नुपर्छ र हामीले नबोले यो समाज ढल्किँदै जान्छ भन्ने त्यो धारणा राखेर र शालिमार सिमेन्ट 2020 को विजेता पनि उहाँले बन्नु नै भएको छ। हो, जोरदार तालीले म स्वागत गर्न चाहन्छु जाजरकोटबाट शालिमार सिमेन्ट 2020 को टाइटल होल्डर सर सौगात आचार्यलाई, र उहाँलाई म अनुरोध गर्न चाहन्छु आफ्नो केही भनाइहरू राखिदिनका लागि। र उहाँ क्यारिकेचरमा पनि एकदमै राम्रो हुनुहुन्छ। विभिन्न मानिसहरूको, विभिन्न व्यक्तित्वहरूको क्यारिकेचर गरेर उहाँले हामी सबैजनालाई पनि मनोरञ्जन दिँदै आउनु भएको छ। त्यसैले म हाम्रो सौगात आचार्यजीलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर हजुरलाई नि। यो कार्यक्रममा मलाई के अरे 2 शब्द राख्दिन हुन होइन, राख्नको लागि मलाई यो कार्यक्रममा बोलाउनु भएको प्रलभ सर, त्यसै गरी हजुरलाई र यो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि केही शब्दहरू यहाँ राख्न पाएको छु र अवसर पाउने छु। हजुरहरू जस्तो सरहरूसँग कुरा गर्न पाउँदा, हजुरसँग एउटा सहकार्य गर्न पाउँदा म एकदमै धेरै खुसी छु सर। अनि हजुरले मलाई यो कार्यक्रममा आज बोलाइदिनु भयो, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ सौगात आचार्य, जाजरकोटबाट।
शालिमार सिमेन्ट्स प्रेजेन्ट ट्यालेन्ट क्वेस्ट 2020 को चाहिँ फर्स्ट भएर चाहिँ मैले त्यसमा विजेता भएको थिएँ होइन। त्योबाट चाहिँ मलाई चाहिँ यो प्रलभ सरले मलाई चाहिँ यहाँ बोलाउनु भयो। म सरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र अब म केही समयपछि मेरो एक्टिभिटिजहरू पनि म देखाउँछु। अहिलेलाई सर यति गर्दा हजुर सर म एक्टिभिटिजहरू अलिक पछि देखाउँछु सर। सुनिराख्नु भएको छ? ए हस्, हुन्छ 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 सौगातजी। सौगातजीले भनेको कुराहरूले साँच्चै नै उहाँले धेरै राम्रो कुराहरू बोल्नु भएको छ र म एकदमै खुसी छु, किनकि जाजरकोट जस्तो ठाउँमा बसेर पनि उहाँले आफूले सकिन्जेलसम्म उहाँले दिनुभयो र उहाँले टाइटल जित्नु नै भयो। यसले के देखाउँछ भने मेहनतको फल अवश्य नै मिठो हुन्छ। जसले मेहनत गर्छ त्यसले नै फल पाउँछ। हो, अब ढिलो नगरिकन म हाम्रो अर्को अतिथितर्फ अगाडि बढ्न चाहन्छु। भनिन्छ नि सबैजनाले बालबालिका नै देशको कर्णधार हुन् र बालबालिकाले पछि गएर देशको नामलाई धेरै माथिसम्म पुर्याउँछन्। हो, सङ्गीत यानि कि सङ, सिङ्गिङ इज द प्यासन अफ लाइफ भनेर हामी सबैजनाले पनि भन्न पर्छौँ र धेरैजना जस्तो हामीले गीत प्रायःले सुनेको नै हुन्छौँ, चाहे त्यो दोहोरी गीत होस्, चाहे त्यो ऱ्याप होस्, चाहे त्यो मोडर्न गीत होस् र जुनै प्रकारको गीत होस्, एभ्रीबडी लिसन्स द सङ। यस, हो, सङ्गीत मानिसको लागि यस्तो तत्त्व हो कि उसले त्यो नसुनिकन पनि बस्न सकिरहेको नै हुँदैन र यो सङ्गीतमा जुडुम्म डुब्दाखेरि हामीलाई एक प्रकार आनन्द पनि महसुस भइरहेको नै हुन्छ। आज मैले यस्तो एउटा अतिथिलाई बोलाएको छु जसले सानो उमेरमा नै आफ्नो स्वरले र आफ्नो तालले हरेक नेपालीको मनलाई छुनु भएको छ। आफ्नो आवाजले नेपालको साङ्गीतिक इतिहासलाई पनि कायम गर्नु नै भएको छ। यस्ता थुप्रै बाल कलाकारहरू पनि अझै नेपालमा नै हुनुहुन्छ र हामी अझै आगामी दिनहरूको कार्यक्रममा पनि अरू बाल कलाकारहरूलाई पनि समेट्ने प्रयास गर्नेछौँ। अब भने म निम्त्याउन चाहन्छु एक मात्रै राम्रो गायकार हुनुहुन्छ उहाँले। मैले उहाँको गीत फेसबुकमा पनि धेरैचोटि सुनेको छु र उहाँले जसरी हार्मोनियम बजाउनुहुन्छ मलाई एकदमै मनपर्छ। उहाँको हार्मोनियमको तालमा म जब डुबिरहेको हुन्छु म आफूलाई इमोसनमा डुबाइरहेको हुन्छु। हो, र उहाँको आवाज सुन्दाखेरि साँच्चै नै मलाई पनि गीत गाउनै लाग्छ। आफ्नो सुरले सबैजनाको मन जित्न सफल एक मात्रै बाल गायक हाम्रो अग्रज भट्टराई सरलाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आशा छ आज तपाईँले पनि एकदमै मिठो गीत हामी माझ गाइदिएर आजको यो साँझलाई साँच्चै नै गुन्जाइदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र सर यो फ्लोर हजुरलाई म हस्तान्तरण गर्न चाहे। नमस्कार सबैजनालाई, म अग्रज भट्टराई र आज यो द युथ स्पिकर भन्ने स्पिच कम्पिटिसनमा मलाई गेस्ट भनेर इन्भाइट गर्नको लागि म चाहिँ आज 2-3वटा गीत गाउनेछु र प्रलभ पराजुलीजीलाई पनि धन्यवाद दिन चाहन्छु मलाई यो प्रोग्राममा इन्भाइट गर्नको लागि। आज चाहिँ म 2टा गीत गाउनेछु र पहिलो गीतको बोल रहेको छ जागलमको चम्कहे।
दोहोरी गुन्जयमान नै रहेको छ। धेरै दोहोरी गाएर बसेको मान्छेलाई पनि छम छम नचाउने उहाँले र आफूले गाएको गीत हरेक मानिसको मुखमा पनि उहाँको गीत मैले सुन्ने गरेको छु। बाटोमा हिँड्दाखेरि र अरू विभिन्न कार्यक्रमहरू जाँदाखेरि पनि उहाँको दोहोरी धेरै नै गाइएको हुन्छ। यो देखेर साँच्चै नै मलाई एकदमै रमाइलो पनि लाग्छ। अब भने म यो फ्लोर हाम्रो लोक दोहोरी गायक प्रसन्न पाठक सरलाई हस्तान्तरण गर्न चाहन्छु। प्रसन्न पाठक सर, के हजुर हामी माझमा हुनुहुन्छ? हजुर, धेरै धेरै धन्यवाद हजुरलाई र यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू र सम्पूर्ण महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु है। साङ्गीतिक अभिवादन पनि भन्न चाहन्छु। आज यो यस अवसर दिनुभएकोमा हजुर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु। फर्स्टमा गीतै गाउने हो त, म गीतै सुरु गर्ने। अहिले चाहिँ हामी हल्का गफ गरौँ ल, अनि त्यसपछिदेखि हामी साङ्गीतिक यात्रालाई अगाडि बढौँ। र एकदमै मलाई चाहिँ खुसी लाग्यो होइन प्रसन्नजी, हजुरले अहिलेको यो फेजमा अहिलेको यो उमेरमा पनि यति मिठो लोक दोहोरी गाउनुहुन्छ नि। लोक दोहोरी नमन पराउने मान्छेले पनि हजुरको गीत सुनेर चाहिँ कस्तो राम्रो गाउनु भएको भन्ने प्रसन्ना र चर्चा मैले धेरै सुनिरहेको छु। मेरो साथीहरू छन् होइन, उहाँहरूले पनि तपाईँको बारेमा धेरै कुरा गरिरहन्छ कि। अनि त्यसले गर्दा हामीलाई एउटा सानो भनिदिनुहोस्, हजुरले कसरी चाहिँ लोक दोहोरीमा हजुर अगाडि बढ्नुभयो होइन? हजुरले चाहिँ कसरी म एउटा गायक बन्छु, म चाहिँ एउटा लोक दोहोरीको क्षेत्रमा नै अगाडि बढ्छु भन्ने चाहिँ हजुरले कसरी सोच्नुभयो? त्यो हामीलाई अलिकति सानो भनिदिनुहोस् न है हजुरले। हस्, हुन्छ। यस्तो हो, अब सानैदेखि घरमा बाबाले गाइरहनुहुन्थ्यो गीत होइन, अनि त्यही कारणले पनि अब मैले सानैदेखि अब बाबाले गाइरहनु भएको गीतहरू सुनिरहेको थिएँ। बाबाले चाहिँ यस्तै धेरै लोकै गीत गाउनुहुन्थ्यो, लोकगीतै मैले सुनिरहेको थिएँ। अनि त्यही लोकगीतलाई नै सानैदेखि गाइरहेको भएर फलो गरिरहेको भएर अनि अहिले त्यही लोकगीतहरू गाउने नै मैले सुरु गरेको छु। लोकगीतहरू पनि बिस्तारै बिस्तारै कोसिस गर्दैछु, मन परेको गीतहरूलाई माया गरिदिँदै हुन्छु बिस्तारै बिस्तारै। थ्याङ्क यू सो मच भन्न चाहन्छु। धेरै धेरै खुसी लाग्यो तपाईँसँग भेट्न पाएँ होइन। तपाईँको गीत मलाई सुन्न धेरै आतुर भइसकेको छ, सायद अरूलाई पनि सुन्न धेरै आतुर होला र आशा छ कुनै दिन म हजुरलाई भेट्ने नै छु अवश्य, किनभने तपाईँसँग भेट्नु पनि मेरो लागि एकदमै ठुलो भाग्यमानी नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। र आज तपाईँसँग मैले अनलाइन मात्रै भेटिरहेको छु र बाचा गर्छु एक दिन हामी भेट्ने नै अवश्य नै होइन। हाम्रो लाइभ कार्यक्रमहरू पनि अब हामी छिट्टै नै ल्याउँदैछौँ। हाम्रो माग भएको छ अहिले, सायद हामी फागुन वा चैतदेखि चाहिँ हामी लाइभ कन्सर्ट्सहरू र लाइभ सोजहरू पनि हामी छिट्टै नै गर्नेछौँ। र आज हामीले जतिजनालाई पनि प्रमुख अतिथि र अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ, म एउटा बाचा गर्छु अवश्य हामी लाइभ प्रोग्राममा उहाँहरूलाई पनि लाइभली नै बोलाउने नै छौँ भन्ने यो चाहिँ मेरो बाचै रहेको छ। र अब भने चाहिँ प्रसन्न सर, हजुरको गीतै मलाई एकदमै सुनम लागिसक्यो कि। यो साँच्चै यो आजको रात एउटा साङ्गीतिक रात बनोस्, आजको यो रातले चाहिँ एउटा साङ्गीतिक गुन्जायमान नै गरोस् भन्छु म चाहिँ। त्यही कुराले गर्दा हामीलाई गीत सुनाइदिनुहोस् न है हजुरले। हस्, हुन्छ। पक्कै पनि भइहाल्छ नि, सबैजनाले साथ दिनुभयो त। सफल चाहिँ म अब समीक्षा अधिकारीज्यू र नरेश खातीज्यूको माया मारेर भन्ने पछिल्लो समयदेखि सम्झेर आएको गीत थोरै ट्राई गर्न चाहन्छु अगाडि। केही गल्ती भयो क्षमा चाहन्छु र अहिलेको लागि चाहिँ म ट्राई गर्छु है त। अर्को जुनी हो बरु चाहिँदैन हो, यो जुनी
छु र आज आइदिनु भयो हजुर यहाँ एकजना पार्टिसिपेन्टले चाहिँ एउटा मर्निङ गाउँछु नि भन्नुभएको छ है उहाँलाई नि त्यो अवसर है हुन्छ हुन्छ हस् उहाँलाई म है हुन्छ हुन्छ म उहाँलाई पनि चन दिइहाल्छु है मैले नेम नोट गरिरहेको छु म उहाँलाई बोलाउँछु नि है ल अनि प्रसन्न सर तपाईँलाई पनि धेरै धेरै हुन्छ हुन्छ थ्याङ्क यू सो मच हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद अब भने चाहिँ हामी अब भने हामी फेरि पनि अर्को अतिथितर्फ नै लम्क्यौँ होइन अब उहाँको त के कुरा गर्ने म त उहाँको बारेमा कुरा गरेर नै सक्दिनँ उहाँको कुरा गरेरै म थाकिसकेँ किनकि उहाँको त्यो साङ्गीतिक यात्रा उहाँको स्ट्रगल्स र उहाँले जसरी मेहनत गर्नुभएको छ त्यो देखेर नै म त धेरै नै इम्प्रेस छु र उहाँको गीत पनि मैले सानैदेखि सुन्दै आएको हो त्यसले गर्दा मलाई एकदमै मनपर्छ उहाँको गीतहरू है सो उहाँको बारेमा त के कुरा गर्न म त्यति बयानै गर्दिनँ अब भने चाहिँ म एउटा बाल गायकलाई फेरि पनि निम्त्याउन गइरहेको छु आफ्नो स्वर आफ्नो सङ्गीत र आफ्नो तालले नेपाली जगतमा उहाँले पनि एकदमै राम्रो योगदान दिनुभएको छ सानो उमेरमा नै आफ्नो साङ्गीतिक प्रतिभाले हजारौँ नेपालीलाई पनि चकित पार्नु भएको छ उहाँले र आशा छ आज पनि उहाँले हामी सबैको मन अवश्य नै जित्नुहुनेछ आफ्नो राम्रो स्वर र आफ्नो राम्रो सङ्गीतले भन्ने मैले आशा गरेको छु र अब भने चाहिँ म हाम्रो बाल गायक आयुष घिमिरे सरलाई यो फ्लोर हस्तान्तरण गर्नका लागि हार्दिक अनुरोध गर्दछु हजुर धन्यवाद सबैजनालाई र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अतिथिहरूलाई न्यानो अभिवादन र आज मलाई यस मार्फत कार्यक्रम गरेर मलाई अतिथिको रूपमा बोलाइदिनु भएर मलाई गीत गाउने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु हेलो हजुर सुनिरहेको छ अब मलाई ठुलो अवसर दिनुभएकोमा धन्यवाद र आज चाहिँ म हजुरहरूमा अब गीततिरै जानु होला हजुर आयुष सर गीततिरै जानुहोस् न है हजुर म चाहिँ माना दिदीले गाउनु भएको गीत जिन्दगीलाई जित होइन भन्ने गीत एकदमै सबैलाई सुन्ने खालको गीत पुरानो गीत सुमधुर गीत जिन्दगीलाई जित होइन हारले स्वागत गरौँ भन्ने गीत हजुरहरूमा गाउन गइरहेको छु सबैजनाले सुनेर स्वीकार दिनुहोला हेर धरती डगमगाए दिलमा ज्वाला गुम्सिएर सुन जल्दै छटपटाए तारादेखि तर्सिएर जिन्दगीलाई जित होइन हारले स्वागत गरी हिँड्दथ्यौ फुल होइन आँसुका मोती छरी जिन्दगीलाई जित होइन हारले स्वागत गरी हिँड्दथ्यौ फुल होइन आँसुका मोती झरी लक्षिन कि
स्वागत गरे। हजुर धन्यवाद। Thank you so much, sir. Really, it was indeed melodious and entertaining too. We are so honored and privileged to have you among us as a guest of today's program. Well, it was really a wonderful night here, and we enjoyed a lot this grand opening. But we have lots and lots of talent still available here in this program. Now, without any further ado, I would like to move towards my program as well. Now is the time to call our another participant to show his talent. As Yuva is very curious, is very enthusiastic, and is very jovial to show his talent in front of all guys here. I'm very jovial and I'm very proud to have him in mind in this program as a participant in Asia audience. Now, without any further ado, I would like to request Sir Sudip Basnet to unmute his microphone and start his song. The floor is yours, Sudip Basnet, sir. You may start now. Thank you, sir, for giving the golden opportunity to be in your program. Now, I like to sing a song. My name is Nepal, our country, Nepal. How is that? Yeah,
tomorrow onwards. I would also like to wish best of luck for all our core leaders, that they will work hard, they will make their team strong, and they will win the title of this Youth Speech Contest Season 3. Let me announce the prizes of this Youth Speech Contest Season 3. This time, we have lots and lots of prizes for our winners. यो पालि हाम्रो युथ स्पिच कन्टेस्ट सिजन 3 को टाइटल विजेता र फर्स्ट रनर अप र सेकेन्ड रनर अपले के पुरस्कार पाउनुहुन्छ भन्ने धेरै खुल्दुली र धेरै उत्सुकता नै हाम्रो कन्टेस्टेन्टहरूसँग र हाम्रो अडियन्सहरूसँग पनि थियो। भन्छु, जसले यो पालि टाइटल रिजर्भ गर्छ उसले पाउँदैछ 15,000 cash prizes and he will get a lots and lots of other exciting prizes. त्यसै गरी हाम्रो फर्स्ट रनर अपले पाउँदै हुनुहुन्छ 10,000 रुपिस र उहाँले पनि पाउँदै हुनुहुन्छ अरू एक्साइटिङ गिफ्ट एज वेल। त्यसै गरी हाम्रो थर्ड रनर अपले पाउँदै हुनुहुन्छ 5,000 र उहाँले पनि अरू एक्साइटिङ प्राइजेसहरू पाउँदै हुनुहुन्छ भने the 3 person will be awarded with a very big prize as well at last। र तिनैजना फर्स्ट रनर अप, सेकेन्ड रनर अप र थर्ड रनर अपले हाम्रो यानि कि मेरो तर्फबाट पनि, मेरो पर्सनल र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूले क्यास प्राइजेसहरू पाउँदै हुनुहुन्छ। यसको लागि हजुरले उहाँहरूलाई साथ दिनु पर्यो। उहाँहरूको भिडियोज हामी छिटै नै हाम्रो पेजमा अपलोड गर्छौँ। हेरेर कसले राम्रो भन्नुहुन्छ हजुरको भोटको आधारमा नै यो कुरा हुन्छ। कसलाई भोट गरेर अगाडि बढाउने र कसले चाहिँ फर्स्ट रनर अप, सेकेन्ड रनर अप र थर्ड रनर अपको ठाउँ डिजर्भ गर्छ भन्ने हात अब तपाईँको मा भर परेको छ। हाम्रो पेजमा अपडेट रहँदै गर्नुहोस् र यसको बारेमा भोटिङ प्रोसेस कसरी अगाडि बढाउने भन्ने जानकारी पनि हामी तपाईँलाई छिटै नै भन्छौँ। र अब भने चाहिँ हाम्रो शालिमार सिमेन्ट 2020 को टाइटल डिजर्भ हुनुहुन्थ्यो सर सौगात आचार्य, उहाँलाई चाहिँ म यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर। सबैजनालाई नमस्ते। म चाहिँ शालिमार सिमेन्ट प्रेजेन्ट च्यानलको 2020को फर्स्ट विनर सौगात आचार्य। मैले चाहिँ अलिकति स्ट्यान्डअप कमेडी प्लस मिमिक्रीहरू गर्छु। हजुरहरूलाई इन्टरटेनमेन्ट गराउनको लागि मलाई यो कार्यक्रममा इन्भाइट गरिदिने प्रलभ सर, त्यसै गरी
केटालाई बिहे रानी केटीलाई वाइन हुनेछ, मद्यपान नगर्नेलाई जोस हुनेछ। नेकपा एमाले पार्टीलाई विश्वास गर्दै जानुहोस्, साउन पछिको महिना पुस हुनेछ भनेर हामीले पहिले भनेका थियौँ। चुनावभन्दा अगाडि गरेका पनि थियौँ र अहिले त्यो कुरा हामीले सम्भव गर्न सकेनौँ र पुरा गर्न पनि सकेनौँ। म माफी चाहन्छु। हामीले चाहिँ अब नेकपा एमाले पार्टीलाई छुट्टै अगाडि दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अब थोरै रामचन्द्र पौडेल आउनुहुन्छ, हाम्रो नेपाली कङ्ग्रेसको अर्को 17 पटक पनि प्रधानमन्त्री बन्न नसकेका नेता रामचन्द्र पौडेल। सरी सरको अलिकति बिजी स्याड्युल भएको कारणले गर्दा उहाँले आफ्नो स्पिच त दिन पाउनु भएन। तर अब हामीसँग अर्को एकजना पनि हुनुहुन्छ,
हाम्रो यस युथ स्पिच कन्टेस्ट सिजन 3 लाई साथ दिँदै र पहिलेदेखि नै हामीले गरेको काममा हामी सँगै सम्बन्ध गाँसागाँस गरेर अगाडि बढाउनु पनि भएको छ हाम्रो थुप्रै अर्गनाइजेसनहरूले, विभिन्न संस्थाहरूले र उहाँको माझबाट र उहाँको माध्यमबाट हामीले धेरै कार्यक्रमहरू पनि सफल पारिरहेका छौँ र सफल पार्न हामी छिट्टै पनि सक्छौँ। र उहाँको त्यो साथ र सहयोगले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। म अन्तिममा के भन्न चाहन्छु भने हामी युवा हौँ, हामीले आवाज नउठाए केही पनि हुँदैन, तर हामीले आवाज उठाउन सके हामीले धेरै कुराहरू पनि गर्न सक्छौँ। आज युथ स्पिकर यानि कि युवाको आवाज भन्ने संस्था स्थापना भइसकेको छ। यदि युवा भएर आवाज उठाएर देश विकास गर्नुपर्छ र समाजको लागि केही बोल्नुपर्छ भन्ने इच्छा छ भने र हामीसँग मिलेर काम गर्न चाहनुहुन्छ भने हजुरहरूको लागि हाम्रो गेट सधैँ पनि खुल्ला भइसकेको छ। र अर्को कुरा, अर्को शनिबार पनि हामीले फेरि अर्कै थुप्रै कलाकारहरूलाई ल्याउने र गायककारहरूलाई ल्याउने कुरा पनि चलिरहेको छ। यदि हजुरको इच्छा लागेको, हजुरले कुन कलाकारलाई बोलाउँदा ठिक हुन्छ र आफ्नो फेभरेट कलाकार को हो, यदि तपाईँ उहाँलाई बोलाउन चाहनुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेजमा गएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ र हजुरको रोजाइमा हजुरले मन पराउनु भएको कलाकारलाई हामीले बोलाउने प्रयत्न हामी अवश्य नै गर्नेछौँ। यो आउने शनिबार हामीले भोइस अफ नेपाल सिजन 3 को हाम्रो दुईजना उत्कृष्ट कोच यानि कि सिजन 2 को विनर सर प्रमोद खरेल र यो सिजन 3 को नयाँ कोचको रूपमा छानिनु भएको मिस कृष्णा गुरुङलाई हाम्रो कार्यक्रम साङ्गीतिक साथमा निमन्त्रणा गरेका छौँ भने रिङ्गे बुङ्गो रागोलाई गाएर यो गीतले हरेक नेपालीको मनलाई छुएको गीत हो र यो गीतको गायक हाम्रो सुरेश गन्धर्व सरलाई पनि हामी हजुरहरूको माझमा निम्त्याउने अवश्य नै प्रयास गर्ने नै छौँ र रेजिस्ट्रेसन फर्म हामी छिट्टै नै खुल्ला गर्नेछौँ। हुन्छ र त्यसले गर्दा चाहिँ हाम्रो रेजिस्ट्रेसन फर्म पनि हाम्रो पेजमा अपलोडै हुनेछ। त्यो सिट बुक गर्नका लागि फटाफट गर्नुहोस् र हाम्रो दुईजना उत्कृष्ट कलाकार द भोइस अफ नेपाल सिजन 3 का दुईजना कोचेसहरूसँग हजुरले गफ गर्न सक्नुहुनेछ र हामी यहाँनिर साङ्गीतिक कुराहरू मात्रै राख्दैनौँ, तपाईँहरूले उहाँलाई विभिन्न प्रश्नहरू पनि सोध्न सक्नुहुनेछ भने हामीले हाम्रो कार्यक्रम सञ्चालक गर्नका लागि द डान्सिङ विथ द स्टार्स नेपाल र कमेडी च्याम्पियनमा पनि उहाँ गइसक्नु भएको थियो। धेरैजनाको मनमा र मानिसहरूले मन पराउनु भएको छ उहाँलाई। सुमन कार्की जो एउटा कमेडियन पनि रहनु भइसकेको छ भने डान्सिङ विथ द स्टार्स नेपालको उहाँ होस्ट पनि बनिसक्नु भएको छ भने हामीले उहाँलाई एज अ होस्टको रूपमा निम्त्याउने नै छौँ। यदि शनिबार साँच्चै नै सङ्गीतमय साथ बनाउन मन छ भने हाम्रो पेजमा जानुहोस्, रेजिस्ट्रेसन फर्म गरेर फटाफट रेजिस्ट्रेसन गर्नुहोस् र मैले भनिसकेको छु हजुरलाई मनपर्ने कलाकारहरूलाई बोलाउन यदि इच्छा छ भने हाम्रो अर्गनाइजेसनको थ्रु हजुरले हामीलाई मेसेज गरेर मेन्सन गर्नुहोस्। यु क्यान कल इच एन्ड एभ्री वान हुम यु वान्ट है। तपाईँलाई जस्तै गायककार मनपर्न सक्छ, कमेडियन्स मनपर्न सक्छ, पोलिटिसियन्सहरू मनपर्न सक्छ। सो तपाईँहरूको इच्छामा र तपाईँहरूको रोजाइमा नै हामी कलाकारहरूलाई बोलाउने प्रयास गर्ने नै छौँ। त्यसले गर्दाखेरि त्यति बेलासम्म स्टे ट्युन र अब हाम्रो सौगात युवराजीलाई पनि आफ्नो कविता राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु भन्दै प्रलभ सरले यो कार्यक्रम अन्त्य गर्नुहुनेछ भन्दै मैले पनि बिदा मागेँ। हस्त धन्यवाद। सम्पूर्ण साथीहरूमा कार्यक्रम सकिनै लागेको छ। मैले एउटा कविता भन्न गइरहेको छु। अब कवितातर्फ लाग्छु। कविताको शीर्षक रहेको छ आमाको दुध। यहाँ सबैले आफ्नो आफ्नो प्रतिभाहरू देखाउनुभयो। यो प्रतिभा देखाउने स्थानसम्म पुग्न चाहिँ उहाँहरूलाई चाहिँ एकजना आमाले चाहिँ पृथ्वीमा पाइला टेकाउनु भयो र आज कार्यक्रममा आफ्नो प्रतिभाहरू देखाउन सक्नुहुन्छ। आमाको दुध कविता कापीमा लेखेको हुनाले हेर्दै वाचन गरेको छ। आमा, तिमी जीवात्माको रक्षा हो, तिमी उन्नतिको कार्यकी शक्ति पनि हो। मैले आफूलाई तिम्रो सामिप्यमा सक्षम बनाए। तिमी सन्तान
सन्तान जन्माएर अमृत रूपी दुध ल्याएर आफ्ना सन्तान महान बनाउन सक्छौ है। हो तिमीले बुझ्यौ साना जीवहरूको जीवन आधार दुध हो भन्ने। तिम्रो प्रत्येक थोपा दुधले प्रत्येक बालकको जीवन कङ्कालमा मांसलता भरिरहेको छ। 10 महिनाको गर्भावस्थापछि जब शिशु जन्मन्छ, 9 महिनाको गर्भावस्थापछि जब शिशु जन्मन्छ, तिमीले यस्तो अवस्थाको वेदना हेरेर आफ्नो रगत आफ्नो स्तन चुसाउँथ्यौ है। अमृत रूपी जीवनका शक्तिका थोपा आफ्नो छातीबाट निकालेर एउटा नयाँ जीवनको जीवनाधार सुरु गर्थ्यौ। नवजात शिशुलाई आमाको दुध हुन त नवजात शिशुलाई आमाको दुध त्यति महत्त्व हुन्छ जति समय परिवर्तनको लागि ग्रहण महत्त्व हुन्छ। सायद मलाई लाग्छ तिम्रो दुध जति पौष्टिक संसारमा अरू कुनै तत्त्व छैन। तिमीले प्रत्येक रुवाई र अप्ठ्यारा सहज गर्न छातीबाट दान गरेको थोपा संसारकै सबैभन्दा पौष्टिक आहार हो। तिम्रो दुध अमृत मात्र होइन, यस्तो भन्नु साहित्य हो। कसैले तिम्रो दुधको महिमा गाउनु छ भने एउटा बृहत काव्य रचिनुपर्छ। तिम्रो दुधभित्र जीवन निर्माण र निर्माणकी शक्ति मात्र महान दार्शनिकका महान तत्त्व पनि छ। तिम्रो दुधमा जातीय गौरव, राष्ट्रभक्ति अनि मानवता र मानवीय संवेदना लुकेको छ। त्यसैले तिम्रो दुध राष्ट्र निर्माताहरू ज्ञान सम्पन्न छन्। त्यसैले तिम्रो दुधलाई राष्ट्र निर्माताहरू ज्ञान सम्पन्न छन्। देवकोटाले दिएको दुधमा सारस्वतको सामर्थ्य थियो। तिम्रै दुधले मानिसलाई सन्त, महान महर्षि र महात्मा बनायो। त्यसैले तिम्रो मुहार खुसी राख्नु प्रत्येक छोराको कर्तव्य हो। आमाको अनुहारमा मुहार छर्नु, आमाको अनुहारमा मुस्कान छर्नु मेरो, तिम्रो, तपाईँको तेरो कर्तव्य। आमाको दुध पिएर कोही अधोगतितिर लाग्छ भने आमाको दुध पिने, सम्झने र श्रद्धा गर्ने अधिकार छैन। दुध खाएर रिस ओकल्ने गोमन त्यस्ता पाखण्डीहरूको मुखबाट आमा शब्द निकाल्ने अधिकार गरेका हरेक उन्नतिहरू असल आमाको मूल्य चुकाउन असल सन्तान मात्र किन। त्यसैले 10 धारा दुधको मातृ ऋण चुकाउन कहिल्यै नभुल्नु। जसले चिन्ता गर्न सक्दैन त्यसलाई आमा भन्ने कुनै अधिकार छैन। आमा भन्न त बरु त्यस्तालाई दिनुपर्छ जसले जन्मेको पहिलोपल्ट पलाएको दाँत र त्यही दाँतले आफ्नो आमालाई देखाउन पाएको थिए। आमा भन्न त बरु त्यस्तालाई दिनुपर्छ जसले आफू जन्मेपछि पहिलोपल्ट पलाएको दाँत र त्यही दाँतले टोकेको मकै आफ्नो आमालाई देखाउन पाएको थिएँ। धन्यवाद। धन्यवाद सो मच सर। र कसैलाई पनि आफ्नो भएको प्रतिभा देखाउन मन लागेको छ भने हजुरले देखाउन सक्नुहुन्छ। म एकछिन वेट गर्नेछु। विशेष त आजको यस प्रोग्राम एकदमै राम्रोसँग सफल भएको छ। विभिन्न कलाकार, विभिन्न स्थानीय कलाकार, विभिन्न राष्ट्र कलाकार र विभिन्न मोटिभेसनल स्पिकरले गर्दा आजको हाम्रो प्रोग्रामले एकदमै भव्य रूपमा सफल पाएको छ। र जसको लागि चाहिँ हामी स्पेसल्ली मैले चाहिँ फाउन्डर सरलाई मैले एकदमै धन्यवाद दिनुपर्छ। जसकै कारण मैले आज यस अर्गनाइजेसनमा जोइन भएर मैले यति राम्रो कुरा सिक्न पाएको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि। र हाम्रो द युथ स्पिच कन्टेस्ट सिजन 3 को स्क्रिन ओपनिङलाई हामीले सफल पार्न सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण सहयोगदाता हाम्रो ब्राइट फ्युचर बाल क्लब, हाम्रो एकता बाल क्लब, नयुवा नयाँ नेपाल, शैक्षक मञ्च नेपाललाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि र मेरो यस अर्गनाइजेसनको तर्फबाट। र आजको यस प्रोग्राममा उपस्थित हुने सम्पूर्ण श्रोता दर्शकहरूमा म सुनसरी जिल्ला इटरीबाट म प्रलम प्राजित एकदमै न्यानो धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद। सी यू सुन। ह्याभ अ गुड डे।